গুড ইভিনিং ইয়ার সবাই নমস্কার। আজ আমি সমসাময়িক গতিবিধি কো ক্লাস গর্দছ। সমসাময়িক গতিবিধিমা যুন তোমারি সামান্য জ্ঞান খণ্ডমা পড়ন পর্ণ যুন যো খণ্ড হো এসমা মূলত সাজু হজুরে ক্যামেরা রেডি গর্ন পারলা হ্যাঁ র ইউ যে মূলত আমি খদার কো লাগি এসে গরি খদার পদ গুন প্রথম পর্ণকো চরণকো পরীক্ষা পনি আউদছ তেসকা লাগি এসপছি নিম্ন মাধ্যমিক তহকো পরীক্ষা পনি আউদছ তেসকা লাগি र साथसाथै प्रदेश तहको परीक्षाका लागि यो तिनटै तहका लागि काम लाग्ने गरी यो क्लासहरू सुरु हुनेछ। यो आजको र आज र भोलि दुई दिन हुने यो समसामयिक गतिविधि सम्बन्धी यो क्लास यहाँलाई उपयोगी हुनेछ र तपाईँहरू सबैजनालाई यहाँको उपयोगको लागि यो मैले यो जुन क्लास छ यो क्लासलाई रेकर्ड गरिदिएको छु र तपाईँहरूलाई पुनः यो सुन्न पनि मिल्नेछ। यो जानकारीसँगै आजको सेसन पनि सुरु गर्छु। सर हजुर नमस्कार, सुरु गराउँछु। नमस्कार हजुर, मैले त्यो त्यो बोर्ड देखाउनु मिलिराखेन हजुर। हजुर मिल्यो छैन हजुर, मिल्यो मिल्यो हजुर। हस हस हजुर गुड इभिनिङ। अब नजिक आइरहेको निमावी एक्जाम, त्यस्तै खरदार र हाम्रो विभिन्न प्रदेशस्तरीय एक्जामहरूको लागि आज हामी समसामयिक हिजो आज भएका घटनाहरू हुन त आफ्नो तरिकाले तयारी गरिरहनु भएको छ, हामी तयारी पनि गरिरहेको छ पटक पटक, त्यसका अतिरिक्त केही थोरै अपडेट हुँदै हामी चर्चा गरौँ। आज र भोलि हामी समसामयिक नै सक्छौँ। आज र भोलिमा समसामयिक खण्डलाई हजुरले पढ्दा महिना वाइज सम्झिने प्रयास गर्नु होला, अलिक सहज हुन्छ। के त्यो बुझाउँ त होला समसामयिक। आवाज आउँछ, बोलेकै छैन, नबोलिकन बोल्दैछु, नबोलिसक्नु आउने एकछिन असुर हुन्छ। मैले चैतको घटनाबाट सुरु गरेँ। सुन्तलालाई राष्ट्रिय फल घोषणा, सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको छ। यो मन्त्री परिषद निर्णय हो, 2080/12/30 को मन्त्री परिषद निर्णयले सुन्तलालाई राष्ट्रिय फल ख्याल गर्नुभएको छ। मङ्सिर 12/30 को निर्णयले, चैत्र 30 को निर्णयले। त्यस्तै अहिले हाम्रो स्वास्थ्य बिमा कार्यक्रम 77 जिल्ला 753 स्थानीय तहमा लागू भइसकेको छ। स्वास्थ्य बिमा कार्यक्रम लागू भएको अन्तिम स्थानीय तह हो, अन्तिम अर्थात् 753 स्थानीय तह हो बुढानीलकण्ठ नगरपालिका। बुढानीलकण्ठ नगरपालिका काठमाडौँ, बुढानीलकण्ठ नगरपालिका काठमाडौँ 2080/17/25 लागु भएको, 2080/17/25 लागु भएको छ बुढानीलकण्ठ नगरपालिका काठमाडौँ। पहिलो जिल्ला त कैलाली हो, पहिलो स्थानीय तह भन्ने त भएन, पहिलो जिल्ला कैलाली। कैलाली त 2072/25 हो, कैलाली पनि 2072/25 हो। अन्तिम जिल्ला, सरी, अन्तिम स्थानीय तह चाहिँ बुढानीलकण्ठ नगरपालिका काठमाडौँ अन्तिम है।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक विश्वासको मत लिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक विश्वासको मत प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक विश्वासको मत लिनु भएको छ। विश्वासको मत ख्याल गर्नु भएको छ 2080 फागुन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा, प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा 157 मत पक्षमा देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा 157, विपक्षमा 110, विपक्षीलाई त्यति फोकस गरिन, पक्षमा 157, विपक्षमा 110। त्यस्तै राष्ट्रिय सभाको उपाध्यक्षमा, सरी अध्यक्षमा राष्ट्रिय सभाका अध्यक्षमा राष्ट्रिय सभाका अध्यक्षमा नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको। नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको छ फागुन 29 गते। निर्वाचित 2080 फागुन 29 गते उहाँको पक्षमा 39 मत खसेको थियो। उहाँको पक्षमा 39 मत, उहाँको पक्षको मतलाई त्यति फोकस गरिएको छैन। उहाँको पक्षमा 39 मत खसेको थियो, 39 मत खसेको। त्यस्तै फागुनमा नेपालमा पहिलो पटक दर्ता भएको सामाजिक सञ्जाल हो भाइबर। सामाजिक सञ्जाल भाइबर भाइबर 2080 फागुन 24 गते दर्ता भएको थियो। सामाजिक सञ्जाल भाइबर नेपालमा पहिलो पटक दर्ता भएको सामाजिक सञ्जाल मध्येको एक हो भाइबर। त्यस्तै व्यक्तिगत प्रयासमा क्रिकेट मैदान बनाएको छ, एक्स्ट्रा टेक, एक्स्ट्रा टेक ओभल, एक्स्ट्रा टेक ओभल क्रिकेट मैदान रूपन्देहीको तिलोत्तमा नगरपालिकामा उद्घाटन भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा उद्घाटन 2080 फागुन 28 गते, फागुन 28 गते 2080 फागुन 28 गते तिलोत्तमा नगरपालिका बुटवलमा छ। उद्घाटन गर्ने अमिक शेरचन, प्रदेश प्रमुख अमिक शेरचन, त्यसलाई फोकस गरिएन त्यो कुरालाई। यसमा व्यक्तिगत लगानी छ गुल्मीका विनोद कुँवरले,
गुल्मीका विनोद कुमारले बनाएका हुन्। 40 करोड लगानीमा, 40 करोड लगानीमा गुल्मीका विनोद कुमारले तयार पारेका थिए। कालीकोटको सुन थलारी विमानस्थल कालीकोटको सुन थलारी विमानस्थल उद्घाटन भएको छ। उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले नै हो क्यारे 2080 फागुन 14 गते। सुन थलारी विमानस्थल कालीकोटमा उद्घाटन भएको छ फागुन 14 गते। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन वीरेन्द्रनगर सुर्खेतमा सम्पन्न भएको छ। वीरेन्द्रनगर सुर्खेतमा सम्पन्न भएको छ। 2080 फागुन 23 र 24 गते लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन वीरेन्द्रनगर सुर्खेतमा सम्पन्न भएको छ फागुन 23 र 24 गते। भूकम्पपछि जाजरकोट र पश्चिम रुकुमका भूकम्पपछि जाजरकोट र पश्चिम रुकुमका पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ क्षेत्र घोषणा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा 2080 फागुन 14 गते नै हो। जाजरकोट र पश्चिम रुकुमका भूकम्प प्रभावित सबै गाउँपालिका र नगरपालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ फागुन 14 गते। फागुन 14 गते नेपालमा तेस्रो लगानी सम्मेलन हुँदैछ। 2081 वैशाख 9 र 10 गते वैशाख 9 र 10 मा तेस्रो लगानी सम्मेलन हुँदैछ। यसमा कतिवटा देशले भाग लिन्छन्, कतिवटा आयोजनाहरू समावेश गरिन्छ, यिनलाई ख्याल गर्नुपर्छ हामीले। कतिवटा देशले भाग लिन्छन्, कतिवटा आयोजनाहरू समावेश गरिन्छ, त्यहाँनिर हामीले ख्याल गर्नुपर्छ, यस्तो सोध्न सक्छ। मिस ओल्ड 2024 यस्तोमा पुरै मिति चाहिँदैन। मिस ओल्ड 2024बाट सम्मानितको उपाधि क्रिस्टिना पाइस्कोवाले हात पार्नु भएको छ। क्रिस्टिना पाइस्कोवाले हात पार्नु भएको छ। क्रिस्टिना पाइस्कोवा चेक रिपब्लिक भन्ने देशकी क्रिस्टिना पाइस्कोवा चेक रिपब्लिककी यहाँ त पार्नु भएको छ मिस ओल्ड 2024 उपाधि। त्रिभुवन विश्वविद्यालयले उपकुलपति पाएको छ नयाँ। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा
केशरजंग बरालको नियुक्ति भएको छ, केशरजंग बरालको नियुक्ति भएको छ उपकुलपतिमा 2080 फागुन 10 गते केशरजंग बरालको नियुक्ति भएको छ। चौथो श्रम शक्ति सर्वेक्षण, श्रम शक्ति सर्वेक्षण 2080 अनुसार, चौथो श्रम शक्ति सर्वेक्षणको डाटा भर्खरै आएको छ 2080 अनुसार, नेपालमा गरिबी कति छ अहिले 20.27% भनेर देखाइएको छ। चौथो श्रम शक्ति सर्वेक्षणले गरिबी 20.27% देखाएको छ, गरिबी 20.27%। त्यस्तै नेपालमा समलैङ्गिक विवाहको लहर चलेको छ, समलैङ्गिक विवाह दर्ता सुरु भएको छ नेपालमा औपचारिक रूपमा। समलैङ्गिक विवाह केटी केटी केटा केटा बीच गरिने विवाह हो समलैङ्गिक विवाह। समलैङ्गिक विवाहमा केटी केटी अन्जु देवी श्रेष्ठ, सुप्रिया गुरुङ बीच को समलैङ्गिक विवाह दर्ता अन्जु देवी श्रेष्ठ बर्दिया सुप्रिया गुरुङ तनहु बीच विवाह दर्ता भएको छ। विवाह दर्ता बडैयाताल गाउँपालिका बर्दियामा दर्ता भएको छ। बर्दियामा दर्ता 2080 माघ 29 गते केटी केटी अन्जु देवी श्रेष्ठ र सुप्रिया गुरुङ बीच बडैयाताल गाउँपालिकामा समलैङ्गिक विवाह दर्ता भएको छ माघ 29 गते। त्यस्तै केटाकेटा पनि छन्, रामबहादुर गुरुङ लमजुङ र सुरेन्द्र पाण्डे नवलपुर, रामबहादुर गुरुङ लमजुङ, सुरेन्द्र पाण्डे नवलपुर बीच विवाह दर्ता भएको छ। दोर्दी गाउँपालिका लमजुङमा विवाह दर्ता भएको छ, लमजुङमा 2080 मङ्सिर 13 गते केटाकेटा बीच मङ्सिर 13 गते, केटी केटी बीच माघ 29 गते समलैङ्गिक विवाह दर्ता भएको छ, समलैङ्गिक विवाह। त्यस्तै नेपाल र स्विजरल्यान्ड बीच, नेपाल र स्विजरल्यान्ड बीच दोहोरो हवाई सम्झौता, सरी अन्तर्राष्ट्रिय हवाई सम्झौता भएको छ, अन्तर्राष्ट्रिय हवाई सम्झौता भएको छ, अन्तर्राष्ट्रिय हवाई सम्झौता 2024 फेब्रुअरी 6 अर्थात् 2080 माघ 23 गते नेपालसँग दोहोरो श्रम सम्झौता गर्ने, सरी दोहोरो अन्तर्राष्ट्रिय हवाई सम्झौता गर्ने स्विजरल्यान्ड 42औँ देश हो, 42औँ देश हो, 42औँ
कति देशसँग भएको छ 22 औँ देश नेपाल र स्विजरल्यान्ड बीच अलिकति मिलेन है एकछिन है नेपाल र स्विजरल्यान्ड बीच अन्तर्राष्ट्रिय हवाई सम्झौता भएको छ 2024 फेब्रुअरी छ नेपालको 42 देशसँग अन्तर्राष्ट्रिय हवाई सम्झौता भएको छ अब अन्तिम स्विजरल्यान्ड हो अन्तिम स्विजरल्यान्ड नेपालकै लामो झोलुङ्गे पुल सञ्चालनमा आएको छ नेपालकै लामो झोलुङ्गे पुल सञ्चालनमा आएको छ 2080 माघ 22 गते 2080 माघ 22 गते यसको लम्बाइ 1500.44 मिटर लामो छ लम्बाइ यो सिराहा र धनुषा दुईटा जिल्ला जोड्छ यसले सिराहा र धनुषा यो कमला नदीमाथि बनाइएको पुल हो नेपालकै लामो झोलुङ्गे पुल माघ 22 गतेबाट सञ्चालनमा आएको छ कमला नदीमाथि बनाइएको सिराहा र धनुषा जोड्ने भारतको सरयू नदी किनारको भारतको सरयू नदी किनारको राम मन्दिर अयोध्यामा रहेको राम मन्दिर भारतको सरयू नदी किनारको राम मन्दिर अयोध्याको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट उद्घाटन 2080 सरी विक्रम सम्वत चाहिएन यसमा 2024 जनवरी 22 2024 जनवरी 22 असंलग्न आन्दोलन प्रथम र दोस्रो विश्वयुद्धमा भाग नलिएका राष्ट्रहरूको समूह असंलग्न आन्दोलनको 19 औँ शिखर सम्मेलन असंलग्न आन्दोलनको 19 औँ शिखर सम्मेलन असंलग्न आन्दोलनको 19 औँ शिखर सम्मेलन 2024 जनवरी 19 र 20 अर्थात् 2080 माघ 5 र 6 गते माघ 5 र 6 गते युगान्डाको राजधानी कम्पालामा सम्पन्न भएको छ जसमा नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहालले भाग लिनुभएको थियो उहाँको सम्बोधन पुष्पकमल दाहालको सम्बोधन 2080 माघ 5 गते असंलग्न आन्दोलन पहिलो र दोस्रो विश्वयुद्धमा भाग नलिने राष्ट्रहरूको समूह असंलग्न आन्दोलनमा छन् अब नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर भएको छ नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर भएको छ 2024
जनवरी 4 अर्थात 2080 पुस 19 गते नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। नेपालबाट हस्ताक्षर गर्ने ऊर्जा सचिव गोपाल प्रसाद सिद्देल गोपाल प्रसाद सिद्देल र भारतबाट विदेश सचिव पंकज अग्रवाल भारतबाट विदेश सचिव पंकज अग्रवालले हस्ताक्षर गर्नुभएको थियो। पद चाहिँदैन। नेपाल र भारत बीच ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर जनवरी 4 भएको छ, पुस 19 भएको छ। नेपालबाट गोपाल प्रसाद सिग्देल, भारतबाट पंकज अग्रवालले हस्ताक्षर गर्नुभएको छ। यो ऊर्जा व्यापार सम्झौतामा 10 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने, 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता। त्यस्तै अब मनोरञ्जनको पाटोमा गएँ, मिति नचाहिने मनोरञ्जनको पाटोमा गएँ। मिस इन्टरनेसनल 2024, मिस इन्टरनेसनल 2024, मिस इन्टरनेसनल 2023 2023 पछिल्लो है, मिस इन्टरनेसनल 2023 एन्डेरा रुबियो, एन्डेरा रुबियो भेनेजुएलाकी हुन्, भेनेजुएलाकी एन्डेला रुबियोले हात पारेको छिन् मिस इन्टरनेसनल 2023। भोइस अफ नेपाल सिजन 5, भोइस अफ नेपाल सिजन 5 विनोद राईले हात पारेका छन्। भोइस अफ किड्स सिजन 2, भोइस अफ किड्स सिजन 2 स्पन्दन सुब्बाले हात पारेका छन्। स्पन्दन सुब्बा भोइस अफ किड्स सिजन 2, हात्ती सुन्दरी 2080 सेल्फी कलीले हात पारेकी छन्। सेल्फी कली हात्तीहरूमा सुन्दरी हात्ती सेल्फी कली चितवनमा हुन्छ। हात्ती सुन्दरी 2080 शिल्पी कलि। मिस नेपाल ओल्ड 2023 तृष्णा प्रधान, मिस नेपाल ओल्ड 2023 तृष्णा प्रधान। यस्तोमा मिति नचाहिने, हेड हेड मात्रै सम्झे पनि हुने। मिस युनिभर्स नेपाल 2023, मिस युनिभर्स नेपाल 2023 जैन दीपिका मिस युनिभर्स 2023। श्रीमती नेपाल 2023 मिसेस नेपाल 2023 पृथ्वीया थापा मिसेस नेपाल 2023,
मिस प्लस टू 2023, मिस प्लस टू 2023 शिक्षा राणा। मनोरञ्जनको पाटोलाई मिति नचाहिने पछिल्लो मात्रै हेर्दै हुन्छ, यिनलाई मिति चाहिँदैन। मङ्सिर पुष्पमाका घटनाहरूमा भए पनि हामी मिति आवश्यक हुँदैन। नेपालकै लामो जिप लाइन सञ्चालनमा आएको छ। नेपालकै लामो जिप लाइन नगरकोटमा सञ्चालनमा आएको छ। नगरकोट भक्तपुरमा सञ्चालनमा आएको छ 2080 मङ्सिर 29 गते। नेपालकै लामो जिप लाइन हो सञ्चालनमा आएको। कोप सम्मेलन, जलवायु परिवर्तनसँग सम्बन्धित कोप सम्मेलन, जलवायु परिवर्तन सम्बन्धी कोप 28 सम्मेलन, कोप 28 सम्मेलन युएई को दुबईमा सम्पन्न भएको छ। युएईको दुबईमा 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म, 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म, अर्थात् 2080 मङ्सिर चौधदेखि 26 सम्म युएईको दुबईमा सम्पन्न भएको छ, जसमा नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधन 2080 मङ्सिर 16 गते पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको थियो। त्यस्तै कोप 29 को सम्मेलन 2024 नोभेम्बर 11 देखि 24 सम्म, नोभेम्बर 11 देखि 24 सम्म कहाँ हुँदैछ? अजरबैजानको बाकुमा, अजरबैजानको राजधानी बाकुमा हुँदैछ। अब हुने बाकुमा हो कोप 29, नोभेम्बर 11 देखि 24 सम्म अजरबैजानको राजधानी बाकुमा हुँदैछ। ए सिग्देल र सन्जेलले असर गर्दैन, गोपाल प्रसाद सन्जेल हुन्, गोपाल प्रसाद सन्जेल ऊर्जा सचिव, अहिले वर्तमान ऊर्जा सचिव, सिग्देल र सन्जेलले असर गर्दैन है। त्यस्तो बेलामा खासै नामबाट थर दुई थरी सोध्दैन, गोपाल प्रसाद सन्जेल पनि हुन्छ। एक हस्ताक्षर गर्ने सन्धि सम्मान कम हुन्छ, खासै गोपाल प्रसाद सन्जेल है, खासै त्यो नाम है। अहिले हजुरले ऊर्जा मन्त्रालय भनेर साइट हाल्नुभयो भने हुन्छ, त्यहाँ हाम्रोमा अलिकति त्यो मिस्टेक भएको छ, सिग्देल भएको छ सम्झेल, त्यसले फरक पार्दैन। ल अब कहाँ गयो, मङ्सिरमा गयो होइन, एनसेल आजियाटा ग्रुपले, आजियाटा ग्रुप मलेसियाले
आजिया त ग्रुप मलेसियाले एनसेलको सेयर बिक्री गरेको छ। एनसेल मोबाइलको सेयर स्पेक लाइट कम्पनी बेलायतलाई बेचेको 2080 मङ्सिर 15 गते। अब एनसेलको स्वामित्व कुन कम्पनीमा छ भन्ने हो क्या, त्यसले लाइट कम्पनी बेलायतमा स्पेक लाइट कम्पनी बेलायतमा छ एनसेलको सेयर। सामाजिक सञ्जाल टिकटक माथि प्रतिबन्ध लगाइएको छ, टिकटक माथि प्रतिबन्ध लगाइएको छ नेपाल सरकारले। प्रतिबन्ध 2080 कार्तिक 27 गते टिकटक माथि प्रतिबन्ध लगाएको छ। नेपाल र कोरला बीचको नेपाल र तिब्बत बीचको सर नेपाल र तिब्बत बीचको कोरला नाका नेपाल र तिब्बत बीचको कोरला नाका मुस्ताङमा छ। नेपाल र तिब्बत बीचको कोरला नाका मुस्ताङमा पर्छ, मुस्ताङमा सञ्चालनमा आएको छ पहिलो पटक। नेपाल र तिब्बत बीचको कोरला नाका सञ्चालनमा 2080 कार्तिक 27 गते नेपाल र तिब्बत बीचको कोरला नाका सञ्चालनमा आएको छ। मुनपानी भरतपुर विराटनगर मुनपानी भरतपुर विराटनगर क्रिकेट रङ्गशालालाई मुनपानी भरतपुर विराटनगर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ, आयोजनामा समावेश गरिएको छ। 2080 कार्तिक 23 गते मुलपानी भरतपुर विराटनगर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ कार्तिक 23 गते। अब राष्ट्रिय गौरवको आयोजना अब 27 भए, अब 27 भए त्यस्तै राष्ट्रिय महिला क्रिकेट की कप्तान राष्ट्रिय महिला क्रिकेट टिम की कप्तानमा इन्दु वर्मालाई नियुक्ति गरिएको छ, इन्दु वर्मा नियुक्ति गरिएको छ। 2080 कार्तिक 23 गते नै हो राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तानमा इन्दु वर्मालाई नियुक्ति गरिएको छ कार्तिक 23 गते, कार्तिक 23 गते। अमेरिका र वेस्ट इन्डिजमा हुँदै गरेको टी ट्वेन्टी विश्वकप क्रिकेट 2024मा को लागि नेपाल पनि नेपालले युएईलाई
नेपालले युएईलाई दुबईलाई 8 विकेटले हराई, 8 विकेटले हराई, छनौट भएको छ, छनौट। कार्तिक 17 गते 2080, कार्तिक 17 गते यसैको एसिया छनौटमा नेपाल ओमानसँग हारेको थियो फाइनलमा, यद्यपि नेपाल र ओमान दुइटै छनौट भएका हुन्। कार्तिक 17 गते दुःखद घटना पनि भएको छ, जाजरकोट भूकम्प। जाजरको भूकम्प 2080 कार्तिक 17मा गएको थियो, कार्तिक 17मा त्यो जाजरको भूकम्प 6.4 रेक्टर स्केलको थियो, 6.4 रेक्टर स्केलको मापन गरिएको थियो। यसको केन्द्रबिन्दु रामी डाँडा जाजरकोटमा थियो, रामी डाँडा जाजरकोट। यसले रुकुम पश्चिम र जाजरकोटलाई प्रभाव पारेको थियो, यसमा मृत्यु 157 जनाको थियो, 157 जनाको मृत्यु भएको थियो। सबैभन्दा बढी कहाँ मृत्यु भएको थियो, बढी प्रभावित जिल्ला कुन हो, जाजरकोट। जाजरकोटमा मात्रै मृत्यु 105 जनाको मृत्यु भएको थियो, जाजरकोटमा 157 मरेकोमा 105 जना जाजरकोटमा मात्रै मृत्यु भएको थियो। जाजरकोट भूकम्पले मानवीय र भौतिक दुवै क्षति बढी भएको जिल्ला जाजरकोट हो, मानवीय र भौतिक दुवै क्षति बढी भएको जिल्ला जाजरकोट, मानवीय भौतिक दुवै क्षति बढी भएको जिल्ला जाजरकोट। त्यस्तै कार्तिकमा अर्को घटना भएको छ, एन्टोनियो गुटरेस युएनका वर्तमान नवौं महासचिव एन्टोनियो गुटरेस नेपालमा आएका 2080 कार्तिक 12 देखि 15 सम्म नेपालमा आएका थिए, ख्याल गर्नु भएकै छ। उनी सगरमाथा बेस क्याम्पमा कहिले पुगे, सगरमाथा बेस क्याम्पमा 2080 कार्तिक 12 गते सगरमाथा बेस क्याम्पमा उनी लुम्बिनी गएको अन्नपूर्ण पदमार्ग गएको र संसदलाई सम्बोधन गरेको, संसदलाई सम्बोधन एउटै मितिमा हो, 2080 सरी कार्तिक 13 गते सगरमाथा बेस क्याम्पमा लुम्बिनी गएका, अन्नपूर्ण गएका, संसदलाई सम्बोधन गरेको चाहिँ 14, है यो 13 है 12 लेख्छ, 13 गते 13 र 14 दुईटा मिति उनको भ्रमण छ नेपालमा, बढी ठाउँ ठाउँमा गएको। पहिलो पटक नागरिकता पाउने गैर आवासीय नेपाली एनआरएन बद्रीकेशी र कुल आचार्यलाई नाम दिएको छ। पहिलो पटक नागरिकता पाउने गैर आवासीय नेपाली एनआरएन गैर आवासीय नेपाली बद्रीकेशी र कुल आचार्य हुन्। 2080 असोज 30 गते प्रदान गरिएको थियो, 2080 असोज 30मा पहिलो पटक आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको
नेपालको वर्तमान संविधानको धारा 14 अनुसारको नागरिकता पाउने, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता पाउने पहिलो गैर आवासीय नेपाली हुन् बद्री केसी र कुल आचार्य। नेपाल र जर्मनी बीच नेपाल र जर्मनी बीच दोहोरो श्रम सम्झौता भएको छ। सम्झौता 2080 असोज 23 गते अर्थात् 2023 अक्टोबर 10 2023 अक्टोबर 10 नेपालसँग दोहोरो श्रम सम्झौता भएको। जर्मनी 12 देश हो, नेपालको दोहोरो श्रम सम्झौता 12 देशसँग भएको छ। 12 देश हो जर्मनी, 12 देश, 12 देशसँग हाम्रो दोहोरो श्रम सम्झौता भएको छ। त्यस्तै नेपाल र रोमानिया, नेपाल र रोमानिया बीच पनि दोहोरो श्रम सम्झौता भएको छ। दोहोरो श्रम सम्झौता, दोहोरो श्रम सम्झौता 2080 असोज 19 गते अर्थात् 2023 अक्टोबर 6 तारिकको दिन, 4 दिन मात्रै फरक छ। 2007 इजरायल र हमास बीच युद्ध भएको छ। इजरायल र हमास बीच युद्ध, इजरायल र हमास बीच युद्ध, इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमास बीच युद्ध भएको छ अक्टोबर 7 2023 अक्टोबर 7 इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमास बीच युद्ध भएको छ अक्टोबर 7 त्यसलाई विक्रम सम्बत चाहिएन। त्यस्तै पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण यही महिनामा भएको छ, औपचारिक चीन भ्रमण। 2080 असोज 6 देखि 13 युएनको 78 महासभामा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको छ। पुष्पकमल दाहालको सम्बोधन, प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधन 2080 असोज 4 प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको छ असोज 4। त्यतैबाट चिनतिर लाग्नु भएको थियो उहाँ। अमेरिकी सहयोग, अमेरिकी सहयोग एमसिसी लागु भएको छ 2080 भदौ 13 एमसिसी लागु भएको हो। युएनओको लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा नियुक्ति हुनुभएको छ। लोकबहादुर थापा नियुक्ति भएको छ उहाँको 2080 भदौ 13 नै नियुक्ति भएको हो लोकबहादुर थापाको, भदौ 13। त्यस्तै गोर्खापत्र 41 भाषामा प्रकाशित भएको पनि भदौ महिनाबाट हो। गोर्खापत्र
41 भाषामा प्रकाशित हुन सुरु गरेको पनि 2080 भदौ 8 गतेबाट हो। गोर्खापत्रको अन्तिम भाषा बाहिङ हो। गोर्खापत्र 41 भाषामा प्रकाशित हुँदै आएको छ अहिले। अन्तिम बाहिङ भएको छैन, 43 41 हो। एकचालिस भाषा, 38बाट 3 वटा थपिएका हुन् है। अर्थबाट 41 धेरै अपडेट हुनु पनि फेरि असर गर्ला। तिमी 43 हुनुहुन्छौ? एकछिन है, कहिले थप्यो? चैत्र 30मा। चैत्र 30लाई अलि अपडेट नहुन्न, सुन्तलामा अपडेट भयो जस्तो। चैत्र 30लाई अझै अपडेट नहुनु त बाँकी छ, अझै अपडेट हुने खतरा होला नि। फेरि धेरै अपडेट हुनु पनि खतरा हुन्छ नि। त ठिक छ, अपडेट त हुनु भएको छ, केही भएन, तर त्यसलाई अझै नजानुहोस्। अहिलेसम्म 41 भन्नु त तपाईँहरू यो जाँचलाई, त्यसपछि भनौँला नि, आर्थिक सर्वेक्षणले आइहाल्छ नि त्यसपछि है। त्यसपछि आर्थिक सर्वेक्षण आइहाल्छ नि, इकोनोमी सर्वेले भनिहाल्छ। अहिलेलाई नआतिनु, 38 41 भएको जानु। त्यस्तै जेबी टुहुरेलाई जनगायक उपाधि, जेबी टुहुरेलाई जनगायक उपाधि 2080 भदौ 6 गते, जेबी टुहुरेलाई जनगायक उपाधि भदौ 6 गते वर्तमान प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ नियुक्ति हुनुभएको छ। 2080 भदौ 4 गते नेपाली श्रमिकको मासिक न्यूनतम ज्याला रु 17,300 निर्णय 2080 साउन 32 को, नेपाली श्रमिकको न्यूनतम ज्याला साउन 32 को निर्णय आर्थिक वर्ष 80/81 को मौद्रिक नीति सार्वजनिक 2080 साउन 7 गते मौद्रिक नीति नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्छ। नेपाल राष्ट्र बैङ्कले काठमाडौँ कमलादीको स्काई वाक टावर सञ्चालनमा काठमाडौँ कमलादीको स्काई वाक टावर सञ्चालनमा आएको छ। 2080 असार 15 गते स्काई वाक टावर असार 15 आर्थिक वर्ष 80/81 को सङ्घीय नीति तथा कार्यक्रम आर्थिक वर्ष 80/81 को सङ्घीय नीति तथा कार्यक्रम राष्ट्रपतिबाट सार्वजनिक जेठ 5 मा हो।
2080 जेठ 5 मा राष्ट्रपतिले संघीय नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि संघीय बजेट आउँछ। संघीय बजेट अर्थमन्त्रीले सार्वजनिक, संघीय बजेट 80-81 सार्वजनिक त हरेक वर्ष जेठ 15 मै हुने हो। 2080 जेठ 15 मा सार्वजनिक भएको थियो, संघीय बजेट जेठ 15 मै हो। यो अनुसार नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य छ? आर्थिक वृद्धि दर 6% लक्ष्य छ 80-81 मा। मुद्रास्फीति दर बजारको सामान्य अर्थमा मूल्य वृद्धि दर कतिभन्दा बढी बढ्न नदिने भनेको छ, 6.5% को लक्ष्य छ। यो बजेटमा लैङ्गिक उत्तरदायी बजेट 42.16% छ र जलवायु परिवर्तन बजेट 5.96% देखिन्छ। अब कुल बजेट, पुँजीगत, वित्तीय व्यवस्थापन, खर्च बेहोर्ने स्रोतहरू, घाटा बजेट, आन्तरिक ऋण, वैदेशिक ऋण, बजेटका उद्देश्य, प्राथमिकता, त्यो चाहिँ सर हेर्नु होला है, ती कुराहरूमा अपडेट हुनु होला नि। फेरि सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय शिक्षा मन्त्रालय 11.27% भन्नुहुन्छ, क्यारे 11.27%। सबैभन्दा बढी बजेट छुट्याएको मन्त्रालय शिक्षा 11.27। मुकेश 28 पटक सगरमाथा आरोहण गर्ने, 2800 पटक सगरमाथा आरोहण गर्ने कामेदिता शेर्पा 2080 जेठ 9 मा 2800 पटक सगरमाथा आरोहण गर्नुभएको थियो। त्यस्तै 27 पटक सगरमाथा आरोहण गर्ने उहाँको पछि पछि हुनुहुन्छ पासाङ दावा शेर्पा 8 गते चल्नु भएको थियो, जेठ 8 गते। र अहिलेसम्म सबैभन्दा बढी सगरमाथा चल्ने महिला हुनुहुन्छ, महिलामा लाक्पा शेर्पा महिला अहिलेसम्म 10 पटक चढिसक्नु भएको छ। लाक्पा शेर्पा अन्तिम उहाँको आरोहण 2079 बैशाख 29 गते, अब मिति पुरानो भयो, त्यति महत्त्वपूर्ण नहोला, 10 पटक सगरमाथा आरोहण गर्ने महिला भन्ने हो, त्यसले बढी भन्यो भने। मुकेश कायस्थ दोस्रो जनआन्दोलनको जिउँदो सहित मुकेश कायस्थलाई राष्ट्रिय सहिद घोषणा 2080 जेठ 2 गते। उहाँको मृत्यु कहिले भएको थियो? बैशाख 27 मा 2080 बैशाख 27 मा दोस्रो जनआन्दोलनको जिउँदो सहित मुकेश कायस्थलाई राष्ट्रिय सहित घोषणा जेठ 2 गते। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू 2080 जेठ 1 गते। मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने, नयाँ मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस लागु भन्छ। वैशाख 22 मा परेको बुद्ध जयन्ती कत्यौँ हो? 2567 औँ बुद्ध जयन्ती मनाइयो, 2567 औँ बुद्ध जयन्ती वैशाख 22 मा परेको थियो, कसालको
वैशाख शुक्ल पूर्णिमा वैशाख 22 परेको थियो, त्यसैलाई आधार मानेर बुद्ध जयन्ती ख्याल गर्नु भएकै छ। गुगल, नेपालको कर प्रणालीमा दर्ता भएको छ। गुगल, नेपालको कर प्रणालीमा दर्ता भएको छ। 2080 वैशाख 7 गते गुगल कर प्रणालीमा दर्ता भएको छ, वैशाख 7 गते। त्यस्तै उपराष्ट्रपति, उपराष्ट्रपतिमा राम सहाय प्रसाद यादव, राम सहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ चैत्र 3 गति, चैत्र 3 गति। उहाँको पद तथा गोपनीयताको शपथ चैत्र 6 गति थियो, पद तथा गोपनीयताको शपथ 6 गति थियो। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ, पौडेल निर्वाचित। 2079 फागुन 25 गते उहाँ निर्वाचित हुनुभएको थियो। उहाँको पद तथा गोपनीयताको शपथ 2079 फागुन 29 थियो, फागुन 29 शपथ। उहाँको पक्षमा मत कति खसेको थियो, रामचन्द्र पौडेलको पक्षमा मत 33,802। उहाँको विपक्षमा सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थ्यो, विपक्षमा उहाँले 15,518 मत ल्याउनु भएको छ, सुभाष चन्द्र नेम्वाङले 15,518। राष्ट्रपति र उपराष्ट्रपतिलाई संघीय संसदले भोट दिन्छन्, संघीय संसद र प्रदेश संसदले भोट दिने हो। संघीय संसदको एक मत बराबर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको हकमा 79 मत गणना हुन्छ, र प्रदेश संसदको एक मत बराबर राष्ट्रपति र उपराष्ट्रपतिको हकमा 48 मत गणना हुने हो। अहिलेका सभामुख, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगर माघ 5 र 7 गते भन्दै मिति फोकस गरिन्। यो वर्षका केही महत्त्वपूर्ण समसामयिक चर्चा गरे, हजुरलाई महत्त्वपूर्ण लागेको अरू पनि आफू जानेका छँदैछन्, ख्याल गर्नुहोला। अब यो अवधिमा मृत्यु भजन शिरोमणिको मृत्यु भएको छ, भजन शिरोमणि भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्यको निधन भएको छ। 2080 फागुन 14 गते भक्तराज आचार्यको निधन भएको छ, भजन शिरोमणि। त्यस्तै यो अवधिमा मृत्यु हुने अर्को हुनुहुन्छ चर्चित गायक योगेश वैद्य चर्चित गायक, 2080 माघ 5 गते उहाँको निधन भएको छ। पुतली बाजे वास्तविक नाम कोलिन स्मिथ, पुतली बाजे वास्तविक नाम कोलिन स्मिथ को पनि निधन भएको छ, 2080 कार्तिक 18। सर बिचमा एकैछिन, डिस्टर्ब गरे, सबै सर मिस्टरलाई एउटा आग्रह गरौँ, भोलि चाहिँ सरको केही प्राविधिक कारणले सरले भोलि यो 6 बजे समसामयिक क्लास लिन नभ्याउनु हुनुभएको छ, यसो त भोलि बेलुका क्लास चाहिँ हामी बेलुका 8 बजीबाट गर्नेछौँ। सर 8 बजे गरौँ होइन हजुर भोलि? हुन्छ सर, हुन्छ हजुर, 6 बजे नमिल्ने होइन त? हजुर हजुर, ओके, सबै सर मिस्टरलाई जानकारी गराए, भोलि बेलुकाको क्लास चाहिँ हाम्रो 8 बजे हुनेछ, यहाँहरूले 8 बजे यसै लिङ्क मार्फत क्लास जोइन गर्नुहोला भोलि बेलुका 8 बजीबाट, है त, यो जानकारी गराए।
सर हजुर यो क्लास ठ्याक्कै इन गर्ने बेलामा पनि फेरि पनि भनिदिनु पर्ला हजुर, हस् सर, हस् फेरि दोहोऱ्याइदिनु पर्ला उहाँलाई भोलि बेलुका 8 बजी क्लास, हस् रातिको प्राविको क्लास हुने छैन भोलि। हस् थ्याङ्क यू सर। हस् सर। पुतली बाजे कोलिन स्मिथको निधन कार्तिक 18 गति, यिनी बेलायतका नागरिक हुन्। नेपालमा आएर पुतलीको बारेमा अध्ययन गरेका थिए। नेपालले यिनलाई सम्मानार्थ नागरिकता पनि दिएको छ। सम्मानार्थ नागरिकता, सम्मानार्थ नागरिकता कहिले दिएको थियो त नेपालले? सम्मानार्थ नागरिकता 2076 मङ्सिर 16 गते सम्मानार्थ नागरिकता दिएको थियो यिनलाई। यिनको निधन कार्तिक 18 भएको थियो। त्यस्तै चित्तरञ्जन नेपाली पहिलो मदन पुरस्कार पाउने 3 जना, सत्यमोहन जोशी, बलराम जोशी, चित्तरञ्जन नेपाली सचिव भनेर सम्झिनु भएको छ। उहाँको पनि निधन भएको असोज 30 गति। त्यस्तै सत्यमोहन जोशीको निधन पनि ठिक 1 वर्ष अगाडि 2079 असोज 30 गति, 1 वर्षको फरक छ। त्यस्तै यो वर्ष मर्ने सुभाष चन्द्र नेमाङ, पूर्व सभामुख सुभाष चन्द्र नेमाङको पनि निधन भएको छ 2080 भदौ 26 गति, सुभाष चन्द्र नेमाङ भदौ 26 गति। त्यस्तै यो अवधिमा मर्ने 13 भिक्टोरिया क्रस पाउने, 13 भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बू, 13 भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बू 2080 वैशाख 9 गति, 13 भिक्टोरिया क्रस पाउने नेपाली हुन् रामबहादुर लिम्बू। सत्यमोहन जोशीको श्रीमती राधादेवी जोशी, सत्यमोहन जोशीको श्रीमती राधादेवी जोशी पनि मृत्यु भएको छ वैशाख 2 गति। कवि मोहन हिमांशु थापा, कवि मोहन हिमांशु थापा को पनि निधन भएको छ 2079 फागुन 4 गते, कवि मोहन हिमांशु थापा। त्यस्तै अर्को चर्चित मृत्यु हुनसक्छ, नेपालको पहिलो गभर्नर हिमालय शमशेर जङ्ग बहादुर राणाको पनि निधन भएको छ 2079 माघ 22 गते। 2024 मर्ने विदेशीमा चाहिँ पङ्कज उदास, भारतका चर्चित गायक पङ्कज उदास 2024 फेब्रुअरी 26 हुन त भजन शिरोमणि सँगै हो यिनको निधन पनि, तर उहाँलाई विक्रम सम्बतमा हेरौँ, पङ्कज उदास भारतका हुनाले सङ्घमा हेरौँ। 2023 विदेशी व्यक्तित्वहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू त्यति मरेको देखिँदैन। 2022 पुरानो भइसक्यो, ती पेलेहरूमा गइएन, सामान्य जानकारी छ होला, त्यसमा गइएन। यसरी मृत्यु हुने महानुभावहरूलाई छुट्टै ठाउँमा राख्यौँ। अब विश्व प्रतिवेदनमा नेपाललाई विभिन्न प्रतिवेदनहरूले कतिमा स्थानमा राखेका छन् थोरै त्यसलाई चर्चा गरौँ। आजको लास्ट टपिक हुन्छ त्यो, विश्व प्रतिवेदनमा नेपाल, विश्व प्रतिवेदनमा नेपाल, विश्व प्रतिवेदनमा नेपाल, विश्व प्रतिवेदनमा नेपाल। शक्तिशाली पासपोर्टमा नेपाल 2024 विश्वमा 103 स्थानमा छ, 103 स्थानमा। खुसीमा नेपाल विश्वमा 2024 93 स्थानमा छ, खुसीमा 24 डाटा यिनै हुन्। शान्तिमा नेपाल 2023 79 स्थानमा छ। भोकमरीमा नेपाल 2023 विश्वमा 69 स्थानमा छ। कानुनको शासनमा नेपाल 2023 विश्वमा 71 स्थानमा छ।
जैविक विविधता, जैविक विविधता 2023 नेपाल विश्वमा 49 औँ स्थानमा छ। आतंकवादमा नेपाल 2023 विश्वमा 36 स्थानमा छ। शान्ति सेना परिचालनमा नेपाल 2023 एक नम्बरमा छ, पहिलो स्थानमै छ। शान्ति सेनामा नेपाल 2023 पहिलो स्थानमा। संसदमा महिला सहभागितामा नेपाल विश्वमा 2023 52 स्थानमा छ। नवप्रवर्तनमा नेपाल नयाँ नयाँ नवप्रवर्तनमा नेपाल नयाँ नयाँ कुराहरू आविष्कार गर्नेमा नवप्रवर्तनमा नेपाल विश्वमा 2023 108 स्थानमा छ। आर्थिक समृद्धिमा नेपाल 2023 विश्वमा नेपाल 110 स्थानमा छ। आर्थिक समृद्धिमा 110 स्थानमा। दिगो विकास सूचकमा नेपाल 2023 विश्वमा 79 स्थानमा छ। 79 स्थानमा। भ्रष्टाचारमा नेपाल 2023 विश्वमा 108 स्थानमा छ, 35 अङ्क। यसमा भ्रष्टाचारलाई अङ्क पनि फोकस गरियो, भ्रष्टाचारलाई अरू अङ्कबाट पनि फोकस गरिन्छ। भ्रष्टाचारमा विश्वमा भ्रष्टाचार बढी हुने देशमा भ्रष्टाचार बढी सोमालिया, 180 देशको तथ्याङ्क लिएको छ। कम डेनमार्क। सार्कमा भ्रष्टाचार बढी हुने मुलुकमा अफगानिस्तान, सार्कको भ्रष्टाचार बढी हुने अफगानिस्तान। कम हुने भुटान, सार्क भ्रष्टाचार कम हुने भुटान। सार्कमा मानव विकास सूचाङ्कमा नेपाल 2023 मानव विकास सूचाङ्क 2023 नेपाल विश्वमा 146 स्थानमा छ, अङ्क 0.601 अङ्क, 0.601 अङ्क सहित विश्वमा 146 स्थानमा छ नेपाल। मानव विकास सूचाङ्कमा राम्रो भएको देश कुन हो? स्विजरल्यान्ड। शिक्षा स्वास्थ्य रोजगारीमा राम्रो स्विजरल्यान्ड। मानव विकास सूचाङ्क खराब भएको विश्वको देश कुन हो? दक्षिण सुडान मानव विकास सूचाङ्कमा सबैभन्दा पछाडि 191 स्थानमा छ। 191 देश मानव विकास सूचाङ्कको 191 देशको सूचक लिएको छ, भ्रष्टाचारको जम्मा 180 देशको लिएको छ। फरक फरक सूचक लिइन्छ। सार्कमा मानव विकास सूचाङ्कमा 2023 पनि अगाडि श्रीलङ्का छ, पछाडि अफगानिस्तान। यसरी हजुरले आजका गतिविधिहरूलाई, बाँकी भोलि हामी 8 बजेबाट सुरु गर्नेछौँ, भोलि क्लास 8 बजे सुरु गर्नेछौँ। भोलि खेलकुद हजुरले आफ्नो तरिकाले ख्याल गरेका कुरा छँदैछन्, के थपिने, के नयाँ कुरा छन् भने, र आफू अपडेट पनि हुने हो, अपडेट त भइरहने नै हो जहिलेसुकै जिकेमा, यही नै इन भन्ने त हुँदैन, आफू अपडेट त भइरहनु भएको छ, हुनु पनि होला। यी कुराहरू पनि प्राय यो वर्ष पनि धेरै सोधिरहेको हुनाले यसलाई नछोड्नु होला। हस्, शुभरात्रि, बाँकी भोलि 8 बजेको क्लासमा भेटौँला है।
के भन्नुभएको छ, के भन्नुभएको थियो देखिनँ मैले त। राम्रै हेर्छु है, माविको का माविको त हुन्छ हुन्छ हुन्छ, भइरहेछ क्लास भइरहेछ, माविको त भइरहेछ। एक सय दुई के, एक सय दुई भन्नुभयो, कहिले हुन्छ के, एक सय दुई होइन होला, के एक सय दुई भन्नुभयो, 602 भन्न खोज्नुभयो होला। मानव विकास सूचाङ्क 2023 चौबिसमा आएको, 2023को है, चौबिसमा आएको, 2023को, चौबिसमा आएको, 2023को।